नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना थापा। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 36 र पुनः प्रसारण शनिबार दिउँसो 12:05 हेर्न सक्नुहुनेछ। This program is supported by Chelsea International Academy, Rakachor Mark, Midbaneswar, Elixir Academy, Kariboat, Kumarigal, CZ Institute of Management, Achaudhuri Group Initiative, St. Lawrence College, Chabahil, The Lights Co-Aid, Senior Secondary Boarding School, Manjushri Bazar Marga, Swayambhu, Pentagon International College, Tinkune, Kavya School, New Baneswar, NASA International College, Gairigaon, Eastwell Higher Secondary School, Gokarneswar, Jorpati, Reliance International Academy, Saraswati Nagar, Chabahil, Prime College, Khushibu, Naya Bazar, Everest International College, Soltimod, Golden Gate International College, Battisputali, Arunima Educational Foundation, Bowdoin, Kathmandu, Academy of Commerce, Ramsahapat, Putali Sarak. Committed to total personality development, Arunima nurtures the nature to ensure the future. We offer excellent results, modern infrastructure and facilities, skillful professionals and a plethora of activities. Your child feels at home. Arunima Secondary School, Bowdoin. Nava Arunima Secondary School, Arubadi. Arunima Shishu Sadan Secondary School, Mahankal. दर्शकवृन्द, यो साता पनि राजधानीमा विभिन्न शैक्षिक गतिविधिहरू भए। यस साता नै राजधानीमा काठमाडौँ डनबक्स्को कलेज सम्मिलित नेपाल एजुकेसन फाउन्डेसन एनइएफ सिसिएन र थाइल्यान्डको प्यानाविपात इन्स्टिच्युट अफ म्यानेजमेन्ट पिआइएम बीच शैक्षिक आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। स्टडी लिङ्कको पहिलो प्रस्तुतिमा साताभरका यी सबै शैक्षिक गतिविधिहरू। काठमाडौँ डनबस्को कलेज सम्मिलित नेपाल एजुकेसन फाउन्डेसन एनइएफसिसिएन र थाइल्यान्डको पान्याविपात इन्स्टिच्युट अफ म्यानेजमेन्ट पिआइएम बीच शैक्षिक आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। काठमाडौँको ऱ्याडिसन होटेलमा आयोजित कार्यक्रममा एनइएफसिसिएनका तर्फबाट अध्यक्ष श्रीराम भगत माथे र पिआइएमका तर्फबाट कार्यकारी परिचर्त बोकाओले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा पिआइएमले शिक्षा क्षेत्रमा गरेका गतिविधिहरू समेटिएको डकुमेन्ट्री पनि प्रदर्शन गरिएको थियो। नेपालका लागि थाइल्यान्डका राजदूत भागवत तानास्कुलले दुई देशबीच शैक्षिक आदान प्रदानले दुवै देशलाई लाभ मिल्ने बताउनुभयो। कक्षा 11 परीक्षा असार 1 10 गतिसम्म सञ्चालन हुने भएको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनको कारण पटक पटक सरेको परीक्षा बुधबार बसेको परीक्षा बोर्डको बैठकले परीक्षा असार 1 10 गतिसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। बुधबार बसेको मन्त्रिपरिषद बैठकले चुनाव मिति 9 14 गतेमा सारे लगत्तै कक्षा 11 परीक्षा अगाडि सारेको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव डाक्टर डिल्लीराम रिमालले बताउनुभयो। यसअघि स्थानीय चुनावका कारण 24 परीक्षा 1 सञ्चालन हुने गरी समेत सारिएको थियो। चारवटा प्रदेशमा 31 स्थानीय तहको निर्वाचन हुने भएपछि यस अगाडि कक्षा 11 परीक्षा असार 8 हुने गरी सारिएको थियो। मित्रराष्ट्र हङ्गेरीको बुडापेस्टमा 20-31 जुलाईसम्म आयोजना हुने 17 फिना विश्व पौडी च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली खेलाडीहरूको नेपाल पौडी सङ्घले छनौट गरेको छ। आठौँ प्रमोद मेमोरियल कप उमेर समूह तथा खुला पौडी प्रतियोगिताबाट नेपाल पौडी सङ्घले फिना अङ्कको आधारमा पुरुषतर्फ शुभम श्रेष्ठ र अनुभव सुब्बा तथा महिलातर्फ सोफिया शाह र टिसा साक्य छनौट गरेको हो। यस्तै वैकल्पिक खेलाडीका रूपमा पुरुषतर्फ किरण कार्की र निहारीका तुराधर रहेका छन्। प्रतियोगितामा 41 स्कुलका 275 विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा लिङ्कन स्कुल प्रथम भएको थियो, यसै गरी लिटल एन्जल्स दोस्रो, निसर्ग बाटिका तृतीय भएका थिए। पुरस्कृत विद्यार्थीहरूलाई प्रमुख अतिथि ललितपुर उपमहानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र उपप्रमुख गीता सत्यालले पुरस्कार प्रदान गर्नुभएको थियो।
काठमाडौँको पायोनियर स्कुलले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सहरमा बढ्दो रगतको अभावलाई कम गर्न र विद्यार्थीहरूलाई रक्तदान जीवनदान हो भन्ने शिक्षा दिने उद्देश्यले पायोनियर स्कुलले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। दशौँ गणतन्त्र दिवसको अवसरमा पायोनियर स्कुलले आयोजना गरेको रक्तदान कार्यक्रममा अभिभावक, शिक्षक र कर्मचारीहरूले रक्तदान गरेका थिए। पायोनियर स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठले रक्तदानलाई स्वभावको रूपमा विकास गर्न पायोनियर स्कुलले हरेक वर्ष रक्तदान कार्यक्रम गर्दै आएको जानकारी दिनुभयो। समाजमा चाहिँ सबैलाई चाहिँ एउटा हेल्प हुने खालको र जुन एउटा भनौँ न हाम्रो यो रेडक्रस सोसाइटीले चाहिँ एउटा क्याम्पेन राखेको छ होइन, ब्लड डोनेसन चाहिँ विभिन्न ठाउँहरूमा गरेर रक्त भनौँ न ब्लड सङ्कलन गर्ने गरेको छ र त्यो चाहिँ एकदमै एउटा नोबल कज राम्रो हो, किनभने अब हामीले एउटा चाहिँ भनौँ न ब्लड डोनेसन दिएर कसैको लाइफ बच्छ भने किन नगर्ने। रक्तदान कार्यक्रमबाट सङ्कलित रगतहरू ब्लड बैङ्कलाई हस्तान्तरण गरिएको थियो। इस्टपोल सेकेन्डरी स्कुलले नयाँ शैक्षिक सत्रको आरम्भसँगै विद्यार्थीहरूको हाउस विभाजन गरेको छ। इस्टपोलले यसै साता स्कुल परिसरमा विशेष कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूको हाउस विभाजन गरेको हो। त्यस अवसरमा स्कुलका संस्थापक अध्यक्ष ईश्वर सापकोटा र प्रिन्सिपल राजेश राईले विभिन्न हाउसका क्याप्टेनहरूलाई सम्बन्धित हाउसको झन्डा हस्तान्तरण गर्नुभएको थियो। फ्ल्याग सेरेमोनी एन्ड हाउस डिभिजन कार्यक्रममा विभिन्न चार हाउसका विद्यार्थी र स्काउटमा आबद्ध विद्यार्थीहरूले मार्च पास्ट गरेका थिए। कार्यक्रममा ब्लू, येल्लो, रेड र ग्रीन गरी चार हाउसमा विभाजन गरिएका विद्यार्थीका हाउस क्याप्टेनहरूलाई ब्याज पनि वितरण गरिएको थियो। This part of the program is supported by ASCC Global. We are proud of our visa success. Charkhal Dili Bazar. Presidential Business School, a truly American business school, Tapagao. CZ Institute of Management, a Chowdhury Group initiative. Trizoti Higher Secondary School, Faika Kapan. Rit Academy, Plus 2 Law Management, Basundara Chowki. Pioneer International Public School, Kapan, Akasidhara Neil Handball Ground. Universal Higher Secondary School, Tumbarai. Whiteville Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manakamna Higher Secondary School, Gokaneswar, Jorpati. Joseph High School, Kapan, Milanchok. Lumbini Academic College, Chabahil, Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance. कार्यक्रम स्टडी लिङ्कमा पुनः यहाँहरूलाई स्वागत छ।
उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा चौथो वृहत शैक्षिक मेला सुरु भएको छ। माध्यमिक विद्यालय संघ नेपाल हिसानले आयोजना गरेको चार दिने मेला कक्षा 10 एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरिएको छ। स्टडी लिंकको अबको प्रस्तुतिमा हिसान एजुकेशन फेयर सम्बन्धी यो सामग्री। माध्यमिक विद्यालय संघ नेपाल हिसानको चौथो वृहत शैक्षिक मेला काठमाडौँमा सुरु भएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ सुरु भएको चार दिने मेलामा कक्षा 10 एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरिएको छ। मेलामा विभिन्न प्लस टू कलेजहरूसँगै विश्वविद्यालयहरूको समेत सहभागिता रहेको आयोजक हिसानले जानकारी दिएको छ। यसपटक प्लस टू तह मात्रै नभई उच्च शिक्षाका लागि विश्वविद्यालयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई समेत मेला लक्षित गरिएको हिसानले जनाएको छ। मेलामा विद्यार्थीहरूले कुन विषय छनौट गर्ने, कस्तो कलेज छनौट गर्ने, कुन विषय पढ्दा के हुन्छ र कुन विषयको स्कोप राम्रो छ भन्ने जानकारीसँगै विद्यार्थीलाई करियर काउन्सिलिङ गरिने हिसानका अध्यक्ष रमेश कुमार सिलवालले जानकारी दिनुभयो। हामीले नेपालको शिक्षा क्षेत्रमा नेपाली विश्वविद्यालयहरूले राम्रो शिक्षा दिएका छन्। विश्वविद्यालयहरूले मात्रै होइन, विद्यालयहरूले पनि राम्रो शिक्षा दिएका छन्। हाम्रो शिक्षामा कमी कमजोरी नभएको होइन, तर कमी कमजोरी भयो भने त्यो कमी कमजोरीलाई कसरी सुधार्ने, राम्रो शिक्षा दिनेलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई कसरी पुरस्कृत गर्ने र राम्रो शिक्षा दीक्षा दिनको निम्ति वातावरण कसरी बनाउने भन्ने कुरामा हामी विगतका लामो अवधिदेखि हिसान चाहिँ यसबारेमा आफ्नो आवाज उठाइरहेको छ र धेरै कन्सल्टेन्ट्सहरू माध्यमबाट नेपालको शिक्षा राम्रो छैन भनेर विदेशको सी ग्रेडको चाहिँ जानेर विडम्बना भन्नुपर्छ। शिक्षा मन्त्रालय लगायतका निकायले विदेश पढ्न जाऊ भनेर कन्सल्टेन्सी खोल्ने र त्यो कन्सल्टेन्सीलाई प्रमोट गर्ने जुन काम भयो त्यो वास्तवमा ठिक होइन भन्ने हिसाबले हामीले भन्यौँ। अब हाम्रो विश्वविद्यालयलाई अन्तर्गतका रहेका कलेजहरूले पनि उत्कृष्ट शिक्षा दिइरहेका छन्, अझ उत्कृष्ट शिक्षा दिनुपर्छ र विदेशमा जाने विद्यार्थीहरूलाई नेपालमा रोक्ने बनाउनुपर्छ, नेपालमा रोक्ने वातावरण बनाउनुपर्छ, त्यसको निम्ति हामी खुला छलफल र बहस गरौँ भनेर नै यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। मेलामा विद्यालय शिक्षादेखि विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिई विभिन्न कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्थाहरू तथा प्राविधिक एवं उच्च प्राविधिक कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूका साथै त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड लगायत 100 बढी शैक्षिक संस्थाको सहभागिता रहेको छ। नीति बनायो भने सक्षम व्यक्तिहरू पनि नेपालमै छन्, तर अवसर छैन, हामीले अवसर पाएको छैनौँ। हामीले त्यही भएर खुम्चिएर बसेको छ, यो खुम्चिनेलाई फुक्ने अवस्थामा हामी सक्षम छौँ भन्ने कुरो देखाउन जरुरी छ। साथीहरू लगानी गर्न जरुरी हुनुहुन्छ। यहाँ कतिपय साथीहरू फ्रस्ट्रेटेड भएर एजुकेसनमा लगानी गर्ने सक्षम साथीहरू एजुकेसनमा भएन भनेर डाइभर्सिफाई हुनुभएको छ, तर यो 21st century भनेको एजुकेसन हो। संसारभरि अहिलेको सरकारले भनेको एजुकेसनलाई प्रायोरिटी दिनुपर्छ। हामीले सरकारको क्षेत्रबाट पनि गर्नुपर्ने धेरै काम बाँकी र युनिभर्सिटीबाट पनि गर्नुपर्ने काम धेरै बाँकी र सँगसँगै कलेजहरूले पनि आफ्नो जिम्मेवारी तर्फबाट पुरा गर्नुपर्ने काम बाँकी थुप्रै छ। नेपालको शिक्षाको कुरा गर्ने हो भने अहिले हामीले झोलाभरि डिग्री तर सिप बिनाको शिक्षा बढी छ, यसलाई हटाउनलाई अब सरकार एक्लैले सक्ने कुरा चाहिँ देखिया छैन। त्यसको लागि निजी क्षेत्रको सहभागिता अपरिहार्य छ। सायद त्यसो भएर होला अहिले यो विशाल स्टलहरूमा जुन किसिमले अगाडि बढेका छन्, यहाँ सरकारी विद्यालय अथवा सरकारी कलेजहरू खै त देखिएको, खासै देखिए जस्तो लागेन। त्यो हिसाबले पनि के लाग्छ भन्दा अबको शिक्षामा निजी क्षेत्रको सहभागिता अनिवार्य जस्तो भएको छ, त्यस कारण यो नीतिलाई सरकारले स्वीकारेको पनि छ। त्यस कारण निजी क्षेत्रको लाई सहजीकरण गर्न सरकारले विभिन्न नीतिहरू पनि ल्याइरहेकै सन्दर्भ छ र विशेष गरी
नेपालको शिक्षामा नेपालको युनिभर्सिटीलाई सरकारले एउटा स्वायत्त संस्थाको रूपमा एउटा प्राकृतिक संस्थाको रूपमा स्थापित गरेकोले युनिभर्सिटीको नीति नै बढी कारगर हुने र सरकारको आम शिक्षा नीतिभन्दा बाहिर गएन भने युनिभर्सिटीलाई सरकारले हस्तक्षेप गर्दैन। अस्थायी सम्बन्ध दिएको कुनै पनि सम्बन्धन प्राप्त कलेजले विश्वविद्यालयभित्र भएका नाना प्रकारका कुराहरू आरोप प्रत्यारोप लगाएर विश्वविद्यालयका नियम कानुनहरू नमानिकन सर्वोच्च या अदालतमा गएर मुद्दा दायर गर्नु हुन्छ कि हुन्न? यदि हुँदैन भने तपाईँहरू जस्तो यो शैक्षिक संस्थामा कार्यरत रहनुभएका मित्रहरू तपाईँहरूका सङ्घ सङ्गठनहरूले तान्नु पर्यो नि, तानेर विश्वविद्यालयभित्र ल्याएर हामी तयार छौँ नि छलफल गर्न। हामी तयार भइराखेका अवस्थामा यदि तपाईँहरू साँच्चै नै लगानी गर्ने साथीहरू यो क्वालिटी दिनुपर्छ भनेर अगाडि बढ्ने हो भने यस्ता कुरामा पनि सचेत रहनुपर्छ भन्ने मैले तपाईँहरूसँग निवेदन गरेँ। मेलामा सहभागी कलेज र विश्वविद्यालयहरूका प्रतिनिधिहरूले मेलाबाट विद्यार्थी अभिभावक र कलेज सबैले उपलब्धि हासिल गर्ने दावी गरे। यसमा चाहिँ विद्यार्थीहरूले भोलिको दिनमा आफूले के पढ्ने, कस्तो स्कुल पढ्ने, इस्टाब्लिस संस्थाहरू छ छैनन् भन्ने कुराहरूलाई विशेषसँग चाहिँ उनीहरूले प्रत्यक्ष अनुगमन गरेर आफ्नो भविष्यलाई सुनिश्चित पार्नुलाई चाहिँ आफ्नो प्लेटफर्म खोज्नुको लागि यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो। त्यसले गर्दा यहाँ आएर विद्यार्थीहरूले आफूले लागेको जिज्ञासाहरू एकै ठाउँमा विभिन्न स्कुलहरूको भएको हुनाले एकै ठाउँमा बसेर सहज रूपले विभिन्न ठाउँ नधाइकन एकै ठाउँमा हुँदाखेरि सहज पनि हुनेको लागि यो ठाउँ चाहिँ एप्रोप्रिएट छ र आफ्नो करियर बनाउनुको लागि निश्चित समयमा धेरै इन्फर्मेसन पाउने चाहिँ थलोको रूपमा चाहिँ लिन सकिन्छ र यसबाट विद्यार्थीहरूले आफ्नो फ्युचरलाई फ्युचर एक्सटेन्ड पढाइको लागि सही कलेजहरू छान्नुलाई चाहिँ धेरै मद्दत गर्छ। त्यस कारण यहाँले चाहिँ यहाँबाट चाहिँ उसको कुन कलेज राम्रो कुन कलेज चाहिँ कस्तो छ, कस्तो किसिमको एचिभमेन्ट गरेको छ, उसको फी स्ट्रक्चर के हो भन्ने कुरा इन्फर्मेसन एउटा नटसेलमा उसले यहाँ पाउने हो। पछि त उसले चाहिँ अन्त जानेको रोजेको कलेजमा गएर उसले बुझ्ने हो, गर्ने हो, त्यहाँ एडमिसन गर्ने हो। तर यहाँ चाहिँ यो एक्जिबिसनले एउटा चाहिँ सबै एकै ठाउँमा सबै कलेजहरू भेला गराइदिएको हुनाले विद्यार्थीको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ अवसर दिएको हो। सम्पूर्ण विद्यार्थीहरूलाई सम्पूर्ण कलेजहरूको विषयमा पठन पाठनको सिलसिलामा जसले आफ्नो जिज्ञासा राख्नुहुन्छ उहाँहरूलाई उहाँहरूको जिज्ञासालाई हामीहरू परिपूर्ति गरिदिनको लागि यो चाहिँ क्षेत्रमा हामीहरू आएका छौँ। र यहाँ विशेष गरी यो मेलाको मुख्य उद्देश्य भनेको नेपालमा उत्कृष्ट शिक्षा हासिल हुनसक्छ भन्ने मान्यताका साथ यहाँ हामीहरू चाहिँ आफूले चाहिँ हामीलाई यहाँ राखेका छौँ र हाम्रा गतिविधिहरू के छन् भन्ने कुराहरू विद्यार्थीहरूले आफ्नो आँखाले आएर हाम्रो चाहिँ गतिविधिहरूलाई उहाँले प्रत्यक्ष रूपमा चाहिँ अब्जर्भ गर्न सक्ने भएको कारणले गर्दाखेरि यो एउटा मेला विद्यार्थीहरूको लागि उत्पादक हुनसक्छ। एसएलसी दिएर बसिरहेका विद्यार्थीहरूको लागि कुन कोर्स र कुन कलेज छनौट गर्ने भन्ने बारेमा राम्रो प्लेटफर्म दिइरहेछ, किनभने यहाँ 100 बढी देशका प्रतिष्ठित इन्स्टिट्युसनहरू आएर एकै ठाउँमा बच्चाहरूले बुझ्ने मौका पाउँछन्। त्यो अर्थमा यो मेला एउटा उपलब्धिमूलक नै हामीले भइरहेको पाएको छौँ। हाम्रोमा सब्जेक्टहरूको अलिकति फ्लेक्सिबिलिटी छ भन्नाले साइन्स नन साइन्स भने पनि एउटा स्टुडेन्टले फिजिक्स लिनु पऱ्यो, उसलाई साइकोलोजी पनि लिन्छु भने पनि लिनु मिल्छ। एट लङ्गेस्ट उसले 4-5 सब्जेक्ट मिनिमम रिक्वायरमेन्टै 4-5 सब्जेक्ट लिनुपर्छ। अब एलेभल भनेको अलिकति एउटापट्टि मान्छेमा त एलेभल पढेर बाहिर जाने मात्रै भन्ने सोच्छन्, त्यस्तो होइन। अहिले त एलेभल पढिसकेपछि हजुरलाई नेपालमै पढ्न मन लाग्यो, इन्डियामै पढ्न मन लाग्यो, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, जुन पनि युनिभर्सिटीमा जानुहुन्छ, प्लस टूको लेभल चाहिँ तपाईँलाई 50%, 60% कति चाहिँ रिक्वायरमेन्ट, त्यो रिक्वायरमेन्ट ल्याउनु भयो भने पुग्छ। अब हाम्रोमा धेरै स्टुडेन्टहरू जाने नम्बर वान डेस्टिनेसन चाहिँ अस्ट्रेलियै भन्नु पऱ्यो, अस्ट्रेलिया पछि युएस, अनि युएस पछि अनि अहिले थाइल्यान्डतिर पनि ट्रेन चलाएको छ। अहिले यही ठाउँमा एक त सम्पूर्ण कलेजेसहरू यहाँ जम्मा हुन्छन्, आफ्ना आफ्ना पर्फर्मेन्सहरू प्रदर्शन गर्छन्, विद्यार्थीहरू आउँछन्, विद्यार्थीसँग सिधै इन्ट्रेक्सन हुन्छ। मलाई लाग्छ यो धेरै राम्रो छ र एभ्री इयर गर्नुपर्छ, यो गर्नु विद्यार्थीलाई, प्यारेन्ट्सलाई र कलेजहरूलाई तिनटैलाई फाइदा छ। प्यारेन्टले पनि चुज गर्न सजिलो, विद्यार्थीलाई पनि सजिलो, कुन चाहिँ के हो त वास्तवमा बुझ्ने मौका पाउँछन्, के विषय पढ्ने, कुन चाहिँ कलेज आफूले चोइस अनुसारको पढ्ने, त्यसलाई मध्यनजर गरेर यो हिसानले एभ्री इयर यो अर्गनाइज गरेका छ। यसमा चाहिँ एउटा कलेजलाई मात्रै नभएर समग्र यहाँ नेपालभरि उपस्थित सबै कलेजहरूलाई चाहिँ एउटा एक किसिमको चाहिँ यो अपर्च्युनिटी हो र आफ्नो चाहिँ कलेजमा के विषय पढाइ हुन्छ र कुन स्तरको पढाइ हुन्छ त्यसमा चाहिँ आफ्ना फ्याकल्टीदेखिको लिएर आफ्ना चाहिँ विगतका इतिहासहरू सबै चाहिँ विद्यार्थीलाई प्रत्यक्ष रूपमा भन्ने मौका पाइन्छ। यो मेलामा विभिन्न अभिभावक र विद्यार्थीहरू निकै उत्साहित देखिन्थे।
मेला चाहिँ एकदम रमाइलो छ हैन अब यो मेलाको खास भन्नेमा फाइदाहरु छन् धेरै छन् खास गाउँघरबाट मान्छेहरु आका हुन्छन् यहाँ हैन बाहिर बाहिर टुर्न थाहा हुँदैन प्लस 2 का बारेमा हैन अब यहाँ आएपछि विभिन्न कलेजले आफ्नो राम्रा राम्रा विशेषताहरु बताएर हैन सब जनाले यहाँ कसरी पढ्ने के राम्रो हुन्छ भनेर बताउँछन् र त्यसले हामीलाई पनि धेरै फाइदा हुन्छ इन्फर्मेटिभ थियो हैन धेरै कुराहरु बुझ्न पाए कलेजहरुको बारेमा एन्ड मोस्ट इम्पोर्टेन्टली डाउट्सहरु कुन सब्जेक्ट पढ्ने कुन सब्जेक्टमा के पढ्न पाउँछ त्यो सब डाउट्सहरु हाम्रो क्लियर भयो कलेजहरुले इन्फर्मेसन धेरै दियो हैन सब कलेजले आफ्नो फ्यासिलिटीको बारेमा बताए धेरै राम्रो लाग्यो कुन कलेज राम्रो छ कुन कलेजमा धेरै जस्तो रिजल्ट आएको छ यसरी यहाँ पर आएर यहाँ सेमिनारमा आएर मालूम चल्छ कि कुन कलेज निक्क छ राम्रो छ र कुन कलेजमा यसले हामीहरूलाई पढ्नु जान्छ मेलाको मुख्य प्रायोजकमा हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज गोल्डन गेट इन्टरनेसनल कलेज ग्लोबल कलेज अफ म्यानेजमेन्ट क्रिस्ट कलेज नोबेल एकाडेमी छन् त्यस्तै प्रायोजकमा पेन्टागन इन्टरनेसनल कलेज क्यापिटल कलेज एन्ड रिसर्च सेन्टर पिएस निकेतन कलेज निस्ट फाउन्डेसन ट्रिटोन इन्टरनेसनल कलेज लिटिल एन्जल्स कलेज पिनाकल एकाडेमी कलेज ट्रिनिटी इन्टरनेसनल कलेज प्रिमियर कलेज काठमाडौँ मोडल एजुकेसन नेटवर्क इनुग्लोब कलेज रहेका छन् मेला करिब 2,00,000 विद्यार्थी तथा अभिभावकहरूले अवलोकन गर्ने हिस्सानको अपेक्षा छ This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibaneswar, Novel College, Sinamangal, Rajdhani Model College, Old Baneswar, Central College of Business Management, Sinamangal, Citizen College, Sadabato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Mulpi International College, Balwatar, Apex College, Baneswar. दर्शकवृन्द अर्थमन्त्री कृष्णबहादुर महराले यो साता व्यवस्थापिका संसदमा आर्थिक वर्ष 2074-75 बजेट प्रस्तुत गर्नुभयो अर्थमन्त्रीले सार्वजनिक गरेको बजेटमा शिक्षा क्षेत्रका लागि 1,26,78,64,00,000 रुपियाँ विनियोजन गरिएको छ गत वर्षको तुलनामा यो रकम बढी भए पनि प्रतिशतमा भने यो रकम गत वर्षको भन्दा कम हो शिक्षा क्षेत्रमा छुट्याइएको बजेट सम्बन्धी सामग्री अबको प्रस्तुतिमा त्यसो त पछिल्लो 10 वर्षदेखि शिक्षा क्षेत्रमा सरकारले बजेट विनियोजन गर्दा कन्जुस्याई गर्दै आएको छ 10 वर्ष अघि 2064-65 मुलुकको कुल बजेटको 16.8% शिक्षामा छुट्याइएको थियो 67-68 बढेर 17.11% पुग्यो त्यसको अर्को वर्षदेखि भने शिक्षाको बजेट क्रमशः घट्दै गएको छ चालु आर्थिक वर्षमा 11.06% भएको शिक्षाको बजेट 2074-75 त 9.91% झरेको छ पछिल्लो 10 वर्षमा बजेटको आकार बढेसँगै शिक्षामा पनि बढ्नु स्वाभाविक हो तर प्रतिशतमा भने घट्दो छ चालु वर्षका लागि 1,16,00,000,000 विनियोजन गरिएको थियो भने आउँदो वर्ष बजेटको आकार बढेर 1,26,78,64,00,000 रुपियाँ पुगेको छ तर मुलुकको बजेट र शिक्षामा छुट्याएको बजेट हेर्ने हो भने चालु वर्षको भन्दा आगामी आर्थिक वर्षको शिक्षा बजेट 1.15% न्यून हो शिक्षामा वर्षेनी बजेट घटाउनु भनेको सरकारले शिक्षालाई प्राथमिकता नदिएको प्रष्ट देखिन्छ संविधानले माध्यमिक तहसम्मको जिम्मेवारी स्थानीय तहलाई दिए पनि शिक्षकको तलब पाठ्यपुस्तकको खर्च र मसलन्द खर्च मात्रै पठाएको छ विकास खर्च केन्द्रमै राखेको छ संविधानको धारा 31 उपधारा 2 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहको शिक्षा पनि निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ अर्थमन्त्री कृष्णबहादुर महराले संसदमा प्रस्तुत गरेको बजेटमा आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क गर्ने तथा माध्यमिक तहको शिक्षालाई क्रमशः निशुल्क बनाइने उल्लेख छ यसबाट सरकारले संविधानको मर्म विपरीत बजेट ल्याएको प्रष्ट हुन्छ अर्थ सचिव शान्तराज सुवेदीले केन्द्रीय बजेट 66 अर्ब मात्रै हुँदा शिक्षामा बजेट घटिएको देखिए पनि स्थानीय तहमा पठाइएको बजेट पनि जोड्दा चालु वर्षको भन्दा बढ्ने बताउनुभयो आर्थिक वर्ष 2074-75 शिक्षामा विनियोजित 1,26,00,000,000 मध्ये केन्द्रीय तहमा 66,12,00,000,000 र स्थानीय तहमा 60,66,64,00,000 रुपियाँ रहेको छ
स्थानीय तहमा विनियोजन गरिएको 60 अर्ब 66 करोडबाट आधारभूत तह पढाउने शिक्षकका लागि मात्रै 42 अर्ब 39 लाख तथा माध्यमिक शिक्षक तलब भत्ता 9 र 10 कक्षासम्म पढाउने शिक्षकका लागि 8 अर्ब 42 करोड 36 लाख रुपियाँ खर्च हुनेछ। यसरी 1 देखि 10 कक्षासम्म अध्यापन गराउने शिक्षकको तलबमा मात्रै 50 अर्ब 81 करोड 36 लाख खर्च हुनेछ। स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।